नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन संग्रही त्रिपिटक अन्तर्गत सूत्र पिटकका 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 120औं एपिसोडमा आइपुगेका छौँ र गएका एपिसोडहरूमा हामीले यो अङ्गुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये दोस्रो निपात, जसलाई डुक निपात अथवा दुईटा विषयवस्तु लिएर सङ्ग्रह गरिराखेको डुक निपातको विषयमा चर्चा गरिराखेका थियौँ र त्यो डुक निपातमा पनि विभिन्न वर्गहरू छन्। ती वर्गहरूमध्ये चौथो वर्ग, जसलाई समचित्त वर्ग अथवा समान चित्त वर्ग अथवा शान्त चित्त वर्ग भनिएको छ, त्यसमा भएका 10वटा सूत्रहरूमध्ये हामीले 7औं सूत्रसम्मको चर्चाहरू सकाइसक्यौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले 8औं सूत्र, यही डुक निपातको समचित्त वर्गमा भएका 10वटा सूत्रहरूमध्ये 8औं सूत्रमा बुद्धको भनाइ के छ त भन्ने विषयतिर हामी लाग्दैछौँ। भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गरेर, भिक्षुहरू हो, जति बेला चोरहरू बलवान हुन्छन् त्यति बेला राजाका गणहरू दुर्बल हुन्छन्। यस्तो समयमा राजाहरूलाई आउजाउ गर्न सजिलो हुँदैन तथा प्रत्यन्त जनपदमा अनुशासन गर्न पनि सजिलो हुँदैन। त्यस्तै गरी ब्राह्मण गृहपतिहरूका लागि पनि त्यस बेला गाह्रै हुने हुन्छ, कामको निरीक्षणमा सजिलो हुँदैन। आदरणीय दर्शक महानुभावहरू, राज्यमा सुरक्षा चुनौतीको कुराहरूलाई अगाडि सारेर भगवान बुद्धले राज्यमा चुनौती कति बेला हुन्छ र त्यो चुनौती कति बेला चुनौती रहन्नन् भन्ने उदाहरण दिनुहुँदै भिक्षुहरूको यहाँ चर्चा गर्न खोज्नुभएको हामी यहाँ पाउँछौँ। र यसरी जति बेला चोरहरू माने दुर्जनहरू, सज्जन होइन कि दुर्जनहरूको बोलवाला बढी हुन्छ, त्यति बेला राज्यमा धेरै प्रकारका सङ्कटहरू आउँछन्, सुरक्षा चुनौतीहरू आउँछन् र त्यो अब यहाँ राजाको उपमा दिइयो। भन्नुको अर्थ राज्यका सञ्चालक जोसुकै होस्, त्यसलाई पनि सजिलो हुँदैन र त्यसको साथसाथै त्यो देशमा बस्ने बासिन्दाहरू, त्यो देशका नागरिकहरूलाई पनि सजिलो हुँदैन, उनीहरूलाई पनि काम गर्न गाह्रो हुन्छ भन्ने कुराहरू बुद्धले भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यो बुद्धको शिक्षा अध्ययन गर्ने क्रममा, सुन्ने क्रममा बुद्धले विभिन्न कुराहरू बताउनु भएको हामी पाउँछौँ र कतिपयलाई लाग्न सक्छ बुद्धले मात्र धर्मका कुराहरू, धार्मिक कुराहरू मात्रै भन्नुभएको छ जस्तो लाग्छ। तर त्रिपिटक अध्ययन गर्दाखेरि हामीले धर्मका कुराहरू मात्रै होइन, त्यहाँ ध्यानका कुराहरू मात्रै होइन, बुद्धको उपदेशभित्र हामीले विभिन्न प्रकारका शिक्षाहरूको सङ्गालो पाउँछौँ। त्यहाँ आर्थिक व्यवस्थापनका कुराहरू, राज्य व्यवस्थापनका कुराहरू, सुशासनका कुराहरू, राज्य व्यवस्थापकले पालना गर्नुपर्ने न्यूनतम कर्तव्यका कुराहरू, राज्यलाई कसरी उन्नति प्रगति गर्नुपर्छ, राज्यमा बसेका नागरिकहरूलाई कसरी उनीहरूलाई व्यवहार गर्नुपर्छ, उनीहरूबाट कसरी राज्यले चाहिँ काम लिनुपर्छ देखि लिएर सबै प्रकारका व्यवस्थापनका कुराहरू, समाज व्यवस्थाका कुराहरू, राजनीतिका कुराहरू, सबै कुराहरूको हामीले त्यहाँ सङ्गालो नै पाउँछौँ। तसर्थ बुद्धको शिक्षा मात्र एउटा धर्मको शिक्षा होइन, मात्र त्यहाँ दर्शनका कुराहरू मात्रै होइन, त्यहाँ कोही पनि मानिसलाई आफ्नो जीवनचर्या, आफ्नो जीवन कसरी चलाउनु पर्छदेखि लिएर, समाज व्यवस्था कस्तो हुनुपर्छदेखि लिएर, पारिवारिक सम्बन्ध कस्तो हुनुपर्छदेखि लिएर र समाजमा भएका विभिन्न वर्गहरू, विभिन्न पक्षहरूको व्यवहारिक कुराहरूदेखि लिएर
राज्य सञ्चालनदेखि लिएर अन्तर्राष्ट्रिय एक देशदेखि एक देशले अर्को देशप्रति कस्तो व्यवहार गर्नुपर्छ र कस्तो मित्रतापूर्ण व्यवहार हुनुपर्छ भन्ने कुराहरूको साङ्गो पाङ्गो नै हामी पाउँछौँ। र यसै सन्दर्भमा अहिले जुन यो 8औं सूत्रमा हामीले पायौँ, जति बेला त्यो चोरहरू अथवा दुर्जन व्यक्तिहरू देशमा चाहिँ वृद्धि हुन्छ तब सबैजनालाई गाह्रो हुन्छ। भिक्षुसँग यहाँलाई जानकारी नै छ, बुद्धको शिक्षालाई आजभन्दा 2600 वर्ष अगाडि प्रतिपादन भएका यी शिक्षाहरूलाई आजसम्म निरन्तरता दिएर ल्याउने एउटै मात्रै निकाय हो, त्यो बुद्धका श्रावक सङ्घहरू, भिक्षु सङ्घ। र भिक्षुनी सङ्घ पनि थियो पहिला, अहिले पनि कतिपय देशमा भिक्षुनी सङ्घको चर्चा हुने गर्दछ। के होस्, बुद्धको शिक्षालाई यसरी बुद्धका शिष्यहरू, भिक्षु भिक्षुनीहरू, त्यसै गरेर उपासक उपासिकाहरूले यसलाई चाहिँ व्यवहारमा उतारेर यसलाई चाहिँ संरक्षण सम्वर्धन गरेर राखेको कारणले आज हामी यो बुद्धको शिक्षा अध्ययन गर्न, सुन्न र अभ्यास गर्ने मौका पाइराखेका छौँ। र त्यो भिक्षुसँगको जुन महत्ता छ, जुन उपादेयता छ र जुन आवश्यकता हुन्, ती कुराहरूको बारेमा पनि हामीले पहिलेका एपिसोडहरूमा चर्चाहरू गरिसक्यौँ। र अब त्यो भिक्षुसँग स्थापना भइसकेपछि र बुद्धकै समयमा लाखौँ भिक्षुहरूको त्यहाँ सङ्ख्या भइसकेका थिए र त्यहाँदेखि अहिलेसम्मको 2600 वर्षको इतिहासमा हामीले हेर्ने हो भने त्यहाँ अरबौँ भिक्षुहरूको सङ्ख्या हामीले पाउन सक्छौँ। त्यस्तो अनगिन्ती सङ्ख्याको बीचमा राम्रा भिक्षुहरू पनि हुन्छन् र कतिपय नराम्रा भिक्षुहरू पनि हुन्छन्। जस्तो कि बुद्धकै समयमा पनि यो भिक्षु हुनेहरूलाई धेरै प्रकारका सुविधाहरू प्राप्त हुने देखेर कतिपय मानिसहरू जसले बुद्धको शिक्षालाई रुचाउँदैनन् र कोही त त्यो जासुसी गर्नुको लागि पनि भिक्षु हुन आउनेहरू कतिपय थिए र त्यसै गरेर कोही निर्लज्ज भिक्षुहरू थिए, कोही पापी भिक्षुहरू थिए। त्यसकारण तिनीहरूको उदाहरण लिएर बुद्धले के भन्नुभयो त, जसरी राज्यमा दुर्जनहरू अथवा चोरहरू चाहिँ वृद्धि हुन्छ त्यसले गर्दाखेरि राज्यमा व्यवस्थापनमा ठुलो चुनौती हुन्छ, सुरक्षाको चिन्ता हुन्छ र हुँदा राज्य सञ्चालक समेतलाई पनि आउजाउ गर्न गाह्रो हुन्छ भने जस्तै जब पापी भिक्षुहरू बलवान हुन्छन् भन्दै गर्दाखेरि, यो सुन्दै गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो पनि महसुस हुन सक्छ अथवा कस्तो कुरा होला भनेर पनि त्यहाँ विचार आउन सक्छ। पापी भिक्षुहरू पनि हुँदो रहेछ भन्ने कुरा, त्यो शङ्का पनि उत्पन्न हुन सक्छ। तर आदरणीय दर्शक महानुभावहरू, यसमा कुनै प्रकारको अचम्म मान्नुपर्ने कारण छैन। किन भन्दाखेरि मानिसको मन न हो, भिक्षुहरू पनि त मानिस नै हुन्। मानिसको मन कति बेला बदलिन्छ, कति बेला फेरिन्छ। अहिले भर्खरै सज्जन व्यक्ति एकछिनपछि नै दुर्जन पनि हुन सक्छ र अघिसम्म दुर्जन भएको व्यक्ति अहिले तुरुन्तै सज्जन पनि हुन सक्छ। यो चित्तको स्वभावलाई हामीले बडो अचम्मको मान्नुपर्छ। त्यसकारण चित्त विचित्रको छ भनेर बुद्धले भन्नुभएको हामी पाउँछौँ। र जब यसरी पापी भिक्षुहरू माने बुद्धले भिक्षुहरूको लागि नियमहरू बनाउनु भएको छ। भिक्षुहरूका लागि 227 नियमहरू छन्, भिक्षुनीहरूको लागि 311वटा नियमहरू छन् र ती नियमहरूलाई चाहिँ तोडमोड गरेर, तिनीहरूलाई चाहिँ व्यवस्था गरेर, त्यसलाई गलत किसिमबाट चाहिँ अर्थ्याएर आफू खुसी, आफ्नो स्वार्थ अनुकूलको नियमहरू चाहिँ लागू गरेर जस्तो पायो त्यस्तो किसिमबाट, अनैतिक किसिमबाट, अधार्मिक किसिमबाट चल्ने भिक्षुहरू पनि त्यति बेला पनि थिए, माने बुद्धकालीनमा अवस्थामा पनि थिए। र पछि पनि त्यस्ता नियम नमान्ने, नियम बिगार्ने र त्यस्तो अनैतिक तवरले चाहिँ भिक्षु जीवन जिउने भिक्षुहरू पनि धेरै थिए। हुन त
उनीहरूले त्यो जुन अनैतिक काम गरे, अधार्मिक काम गरे र जति पनि अनैतिकहरू कामहरू गरे ती सबैको जिम्मेवारी त उनी आफै हुने त त्यो स्वाभाविक नै भयो। त्यसमा त कुनै दुई मत नै रहन्न। तर त्यसरी अनैतिक किसिमबाट काम गर्ने भिक्षुहरूको कारणले गर्दाखेरि उनीहरूप्रति श्रद्धावान उपासक उपासिकाहरू, उनीहरूप्रति श्रद्धावान धर्मका अनुयायीहरू अन्योलमा पर्ने हुन्छ। र यसरी त्यस्तो पाप कर्ममा रमाउने, पाप कर्मलाई बढावा दिने र पाप कर्मलाई पाप कर्म हो भनेर चाहिँ त्यसलाई त्याग्न नचाहने त्यस्ता भिक्षुहरू पनि थिए। र बुद्धले के भन्नुहुन्छ त, जब यी पापी भिक्षुहरू बलवान हुन्छन् त्यति बेला सज्जन भिक्षुहरू दुर्बल हुन्छन्। सज्जन भिक्षुसँगहरू बीच मौन धारण हुने हुन्छ। किन? अब सही कुरा गर्यो त्यो निर्लज्ज, त्यो अधार्मिक भिक्षुहरूले चाहिँ त्यहाँ हस्तक्षेप गर्ने भयो, आरोप प्रत्यारोप गर्ने भयो, झगडा गर्ने भयो, नचाहिने कुराहरू गरेर चाहिँ झन् बदनाम गर्न खोज्दै हुन्छ। जुन कुरा कि सज्जन भिक्षुहरूलाई त्यो लज्जाले नै उले चाहिँ पचाउन नसक्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो कुरा गर्दै गर्दाखेरि समाजमा पनि त्यस्ता नमिल्दा कुराहरू, अन्याय अत्याचारका कुराहरू हामी धेरैले अनुभव गरिराखेका छौँ। राज्य स्तरमा पनि त्यस्ता कुराहरू भइराखेका कुराहरू हाम्रो अगाडि ज्वलन्त उदाहरण बनिराखेका छन्। नराम्रो प्रवृत्तिका मानिसहरू हाबी भयो भने राम्रो विचार, राम्रा असल चिन्तकहरू, मार्ग प्रदर्शकहरू उनीहरू चुप लाग्नुपर्ने अवस्था आइराखेका हुन्छन्। अहिले पनि कतिपय क्षेत्रहरूमा यो कुरा ज्वलन्त उदाहरणको रूपमा हामी देखिराखेका छौँ। र त्यसरी पापी भिक्षुहरू, निर्लज्ज भिक्षुहरू, अधार्मिक प्रवृत्तिका भिक्षुहरूको बोलवाला भएपछि सज्जन भिक्षुहरू त्यो लज्जाले पनि, विनयले पनि र आफ्नो नैतिकताले पनि उनीहरू चुप लाग्नुपर्ने अवस्था हुन सक्छ। र त्यो चुप लागेर पनि बस्न सकिएन अथवा त्यहाँ उसको चाहिँ त्यहाँ बस्न मुस्किल पर्यो भने त्यहाँबाट पलायन भएर प्रत्यन्त जनपदमा पनि जाने हुन्छन्। भनेको दुर्गम क्षेत्रतिर जान सक्ने हुन्छन्। किन? त्यहाँ टिक्नै दिँदैन, टिकी खानै दिँदैन। र जुन काम यसरी पापी भिक्षुहरूको सङ्ख्या बढेर उनीहरूको हालिमुहाली भएपछि सज्जन भिक्षुहरू त्यसरी कि त मौन बस्नुपर्ने अवस्था आउँछ, कि त त्यो ठाउँ छोडेर सीमान्तकृत दुर्गम स्थानतिर गएर चाहिँ आफ्नो जीव ज्यानलाई बचाउनु पर्ने अवस्था आउँदाखेरि त्यो काम भनेको बहुजनका लागि अहित, असुख र अनर्थकारी हुन्छ भनेर बुद्धले बडो राम्रोसँग उदाहरण दिनुभयो। र यसरी बहुजनका लागि अहित, असुख, अनर्थ हुन्छ। कसको लागि? देव मनुष्यहरूको दुःखको कारण पनि बन्दछ भनेर यसरी उदाहरण दिएर उहाँले सम्झाउनु भयो। आदरणीय दर्शक महानुभावहरू, हाम्रो समाजमा पनि यही कुराहरू लागू भइरहेको हामी पाउँछौँ। मैले अघि पनि निवेदन गरेँ, जहाँ लुच्चा, लफङ्गा, फटा, अत्याचारीहरू वृद्धि हुन्छन् त्यहाँ सज्जन व्यक्तिहरू, सदाचारी व्यक्तिहरू कि त चुप्प लागेर बस्नुपर्ने अवस्था आउँछ, कि त त्यो ठाउँ छोडेर जानुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसै गरेर भिक्षुहरूमा पनि यस्तो कुराहरू लागू भएपछि, सज्जन भिक्षुहरू पलायन भएपछि अब ती सज्जन भिक्षुहरूबाट धर्मका कुराहरू सुनेर, अध्ययन गरेर, अभ्यास गरेर जुन दुःख मुक्तिको बाटोमा लाग्नुपर्ने हो त्यसबाट वञ्चित भयो। र त्यो वञ्चित हुनु भनेको त्यो अहित भयो, सुखको कारण भएन, असुखको कारण भयो। र त्यसले कुनै प्रकारको लाभकारी काम हुन सक्दैन, त्यो अनर्थकारी हुन्छ। र त्यो भनेको देव मनुष्यहरूको लागि दुःखको कारण बन्छ।
अब यहाँ देवको कुरा शब्द प्रयोग हुँदाखेरि कतिपयलाई नपच्न सक्छ, कतिपयलाई अविश्वास हुन सक्छ। आदरणीय दर्शक महानुभावहरू, जो व्यक्ति राम्रो काम गरेर सबैलाई सुख हुने काम गरेर सबैको प्रशंसा बटुल्न योग्य छ भने त्यस्तोलाई देउता जस्तो मान्छे भनेर अहिले पनि समाजमा त्यस्तो कुराहरू हामीले सुन्न देख्न पाइराखेका छौँ। र अब त्यही किसिमबाट जो व्यक्तिले राम्रा कामहरू गरेर जान्छन् उसको मृत्युपछि सुगति प्राप्त हुन्छ भनेर यो त जुनसुकै धर्ममा पनि हामीले सायद देख्न पाउँछ। तर राम्रो काम गर्न पाएन भने, राम्रो कामको अभ्यास गर्न पाएन भने त्यहाँ सुखको काम, सुख हुने कारणहरू हटेर जान्छ। त्यो भनेको दुःखको कारण बन्छ। यो चाहिँ नकारात्मक कुराहरूको बारेमा बुद्धले पहिला सतर्क गराउनु भयो र त्यसपछि सकारात्मक पक्षलाई चाहिँ उहाँले अघि सार्नुभयो। कसरी त? भिक्षुहरू हो, जति बेला राजा बलवान हुन्छन् अथवा राज्यका शासकहरू, राज्यका सञ्चालकहरू बलवान हुन्छन्, बलवान अर्थ त्यो हृष्टपुष्ट भएर चाहिँ बलशाली युक्त भनेको होइन कि उसको हक, उसको हैकम चल्छ, उसले जनताको लागि, आफ्नो देशका नागरिकको भलोको लागि गर्ने कामहरूलाई सबैले समर्थन गरेर सबैलाई चाहिँ कल्याण हुने काम गर्छ भने त्यति बेला त्यो राज्य सञ्चालक अथवा त्यो राजा बलवान भएको चाहिँ ठहरिन्छ। र त्यति बेला ती चोरहरू अथवा ती दुर्जनहरू चाहिँ दुर्बल हुन्छ। किन? त्यहाँ कानुनको राज हुन्छ। जब जब कानुनको राज चाहिँ फिटलो भएर जान्छ त्यति बेला त्यहाँ फटाहाहरूको राज हुन थाल्छ। र जब जब कानुनको राज बलियो हुन्छ तब तब दुर्जनहरूको त्यहाँ सङ्ख्या घट्छ अथवा दुर्बल हुन्छ। यस्तो समयमा राजाहरूलाई आउजाउ गर्न सजिलो हुन्छ तथा प्रत्येक जनपदमा अनुशासन गर्न पनि सजिलो हुन्छ। भने देशभरि नै त्यो शान्ति सुरक्षाको वातावरणलाई चाहिँ कायम गर्न सजिलो हुन्छ। साथै ब्राह्मण गृहपतिहरूका लागि पनि त्यसबेला सजिलो नै हुने गर्छ। कामको निरीक्षणमा पनि सजिलो हुने हुन्छ। यहाँहरूलाई नै जानकारी भएका कुराहरू भएकोले मैले धेरै विस्तृत गर्न चाहिनँ। तर पनि छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि जब जब राज्यमा सुशासन कायम हुन्छ, राज्य सुचारू रूपमा चल्छ, कति बेला कानुनको राज हुन्छ। कानुन भनेको कानुनले निर्दिष्ट कामहरू त्यहाँ भएका हुन्छन्। त्यहाँ अन्याय, अत्याचार, भ्रष्टाचार, घुसखोरीका कामहरू हुन्नन् र जनताले चाहिँ सुखपूर्वक आफ्नो जीवनचर्या गर्न पाइराखेका हुन्छन्। र देशमा सबैतिर त्यो सीमान्त क्षेत्रमा, प्रत्यन्त जनपदमा, दुर्गम क्षेत्रहरूमा पनि त्यहाँ शान्ति सुरक्षाका वातावरणहरू राम्रोसँग सञ्चालन हुन्छ। किन? कसरी त भन्दाखेरि त्यहाँ राज्यका व्यक्तिहरू, कर्मचारीहरूको उपस्थिति, कस्ता कर्मचारी त? इमान्दार कर्मचारीहरू। त्यस्तो भएपछि जहाँ पनि त्यो सुशासनको अनुभूति हुन सक्छ। यहाँ भन्न खोजिएको आशय यस्तै आउँछ। र त्यति बेला अब कामको निरीक्षणको लागि होस्, कामको चाहिँ त्यहाँ कार्यान्वयनको लागि होस्, त्यो सजिलैसँग कामहरू हुने गर्छ। त्यस्तै गरेर जति बेला सज्जन भिक्षुहरू सबल हुन्छन्, सज्जन भिक्षु माने विनय नियम अनुसार चल्ने, बुद्धले जसरी भन्नुभएको हो, जसरी सिकाउनु भएको हो र जसरी भनिएको हो त्यही अनुसारले आफूले पनि त्यसलाई अवलम्बन गरेर आफूले पनि आचरण गर्ने र अरूलाई पनि आचरण गराउन सक्ने त्यस्तो सज्जन भिक्षुहरूको चाहिँ बोलवाला हुन्छ। त्यति बेला ती निर्लज्ज, ती पापी, ती अधार्मिक भिक्षुहरू दुर्बल हुन्छन् र अब चाहिँ तिनीहरू चुप बस्नुपर्ने अवस्था आउन सक्छ अथवा त्यो स्थान छोडेर जानुपर्ने अवस्था आउन सक्छ। किन? उनीहरूको अनैतिक कुराहरू, उनीहरूको चाहिँ असत्य कुराहरू, उनीहरूको चाहिँ त्यो अधार्मिक कुराहरू सुन्न त्यहाँ कोही पनि तयार हुन्नन्। त्यसपछि उनीहरूको त्यहाँबाट पलायन निश्चय रूपमा हुने अवस्था आउँछ। र यसरी सज्जन भिक्षुहरूको सङ्ख्या बढ्दाखेरि, उनीहरू बलवान हुँदाखेरि, उनीहरूले भने जस्तो, उनीहरूले सिकाए जस्तो, उनीहरूले निर्देशन दिए अनुसारको कामहरू हुन्छन् भने त्यो
बहुजन हितको लागि, बहुजन सुखको लागि र अर्थकारी पनि हुन्छ। र त्यो भनेको के त भन्दाखेरि देव मनुष्यहरूको सुखको कारण बन्छ। यसरी बुद्धले बडो स्पष्टसँग, राम्रोसँग, बडो व्यावहारिक भाषामा, व्यावहारिक उदाहरण दिएर यस्तो कुराहरू सम्झाउनु भएको छ। यसरी बुद्धको समयमा पनि मैले अघि पनि निवेदन गरेँ, दुष्ट चित्त भएका, दुष्कर्म गर्ने व्यक्तिहरू पनि भिक्षु बन्न आएका थिए र उनीहरूको त्यो इन्टेन्सन, उनीहरूको उद्देश्य नै फरक खालको हुन्थ्यो। कि त त्यहाँ भिक्षुसँगमा आएर चाहिँ डामाडोल गरेर तहस नहस पार्ने, कि त त्यहाँ जासुसी गर्न आउने, कि त आफ्नो मनगढन्त कुराहरू लाडेर मानिसहरूलाई दिग्भ्रमितमा पार्ने चाहिँ त्यस्तो वर्गहरू पनि थिए। त्यो कुरा बुद्धलाई थाहा थियो र बेला बखतमा उहाँले चाहिँ यसरी अनुशासन गरेर नराम्रो मानिसहरूको चित्तलाई परिवर्तन गरेर, हृदय परिवर्तन हुने गरिकन उहाँले चाहिँ गरेका उनीहरूको चाहिँ उनीहरूलाई सपारेको घटनाहरू धेरै छन्। तर बुद्ध बितिसक्नु भएपछि उहाँ त हुनुहुन्न, रहनु भएन। तर पनि त्यस्ता भिक्षुहरू बन्ने क्रम त रोकेको थिएन र अहिले पनि वर्तमान समयमा पनि त्यस्ता भिक्षुहरू थुप्रै सङ्ख्यामा देख्नमा, सुन्नमा, हेर्नमा पाइन्छ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, कोही एकजना भिक्षुको क्रियाकलाप हेरेर यदि उसको चाहिँ गलत क्रियाकलाप छ भने यो भिक्षुहरू सबै त्यस्तै हो भनेर त्यसरी मूल्याङ्कन गर्नु कति पनि जायज लाग्दैन, गर्नु पनि हुँदैन। त्यो हुनु भनेको त्यो आफूले एउटा अकुशल कर्म गरेको ठहरिन्छ। र एकजना राम्रो सज्जन भिक्षु देखेर, शीलवान, नैतिकवान, आचरणवान, इन्द्रिय संयम भएको भिक्षु देखेर भिक्षुहरू सबै यस्तै राम्रा हुन्छन् भनेर त्यो धारणा राख्नु पनि त्यो गलत हुन सक्छ। त्यसको अर्थ यो गलत अर्थ नलागोस् कि यहाँ सबै भिक्षु खराब छ, सबै भिक्षु असल छ भनेर यो भिक्षुको चाहिँ वकालत गर्न आएको जस्तो यस्तो अर्थ नलागोस्। हामी मान्छे हौँ, हामीमा विवेक बुद्धिको चाहिँ जुन क्षमता छ, शक्ति छ, जुन विशेषता छ, त्यसलाई प्रयोग गर्नु बडो आवश्यक छ। कोही पनि भिक्षु देख्दैमा त्यसलाई त्यसप्रति नकारात्मक स्वभाव राख्नु त्यो पनि गलत। र एकजना राम्रो भिक्षु देखेर सबै भिक्षु त्यस्तै हुन्छ भनेर त्यो सोचाइ राख्नु पनि गलत हुन सक्छ। मैले अघि निवेदन गरेँ, कतिपय मानिसहरू यो बुद्धको शिक्षालाई चाहिँ तहस नहस पार्ने, बिगार्ने, बुद्धले भनेको कुरालाई नभनेको भन्ने र नभनेका कुरालाई भनेको भनेर यसरी दुष्प्रचार गरेर यो बुद्धको शिक्षालाई नै बदनाम गर्ने खालका कतिपय मानिसहरू लागि परेका छन्। कोही बुद्ध धर्मभन्दा बाहिर बसेर लान्छना लगाउने, आरोप लगाउने, बिगार्न खोज्ने त त्यो बुद्धको समयदेखि अहिलेसम्म पनि कायम नै छन्। तर भिक्षुकै रूपमा पनि त्यसरी बिगार्न खोज्नेहरू पनि हुन्छन्। त्यसतर्फ हामी सतर्क हुनुपर्छ। र यदि हामी साँच्चै नै सज्जन भिक्षु, विनयशील, इन्द्रिय संयमी, नैतिकवान भिक्षु यदि हामीले भेटायौँ, फेला पार्यौँ भने उनको सत्सङ्गत गर्नु बडो कल्याणकारी हुन्छ। बहुजन सुख, बहुजन हित र अर्थकारी हुन्छ भन्ने कुरातिर चाहिँ हामीले बुझ्नु बुद्धिमानी होला जस्तो लाग्दछ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले मैले यो अङ्गुत्तर निकाय डुक निपातको चौथो वर्ग समचित्त वर्गको 8औं सूत्रको बारेमा, 10वटा सूत्रहरू भएका मध्ये 8औं सूत्रको बारेमा केही कुरा यहाँहरू समक्ष राखेँ। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यो मौका प्रदान गरिदिनु भएकोमा बोडी टेलिभिजनलाई पनि धन्यवाद दिँदै अहिलेलाई बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम्।